god सालालाई मान्छ यार मैले यार आम्मा 6.5 केजीको जाललाई यत्रो 3-4 मिटर टाढा हानिदिन्छ नि त अनि हेर है त साथीहरू परेको परेन ल परेको परेछ यो तालमा 3 पटक हान्यो एकचोटि 4 वटा एकचोटि 3 वटा परे अहिले परेको परेन हेरौँ है ल है त साथीहरू स्कोर बढिरहेको छ आम्मामा ओहो उठ बिग सट है ल एउटा त बिग सट परेछ यार तेरिका स्कोर बढेको बढेछ बिग सट है त साथीहरू 3 वटा एउटा एक सटमा सालाले